नमस्ते। मेरो नाम तपेन्द्र बुढा। मेरो कविताको शीर्षक रहेको छ एक जुत्ता। यो लामो जिन्दगीको बाटोमा म लड्दै पढ्दै हिँड्न लागेको धेरै भइसक्यो। यो लामो जिन्दगीको बाटोमा म लड्दै पढ्दै हिँड्न लागेको धेरै भइसक्यो। हिँड्दै गर्दा ढुङ्गामा ठेस लागेर लडे, अनि खुट्टामा हेर्दा त्यहाँ मात्र एउटा जुत्ता थियो। यो एक जुत्ता त मसँग जन्मजातदेखि नै रहेछ। यो एक जुत्ता त मसँग जन्मजातदेखि नै रहेछ। अब खोज्नु पर्ने अर्को जुत्ता पो रहेछ। खै कता कता भुलेछु, कता कता डुबेछु यो दुनियाँमा। त्यो अर्को जुत्ता खोज्न भनी म बल्ल गम्भीरताले हिँड्दैछु जीवनको बाटोमा। त्यो अर्को जुत्ता खोज्न भनी म बल्ल गम्भीरताले हिँड्दैछु जीवनको बाटोमा। म सानो हुँदा सुनसान देखिने यो जीवनको बाटोमा हिँड्दैछन् आज धेरैजनाहरू एउटा जुत्ता लगाएर यसै भिडमा। म जस्तै धेरै मानिसहरू आफ्नो अर्को जुत्ताको खोजीमा भौतारिँदैछन्। म जस्तै धेरै मानिसहरू आफ्नो अर्को जुत्ताको खोजीमा भौतारिँदैछन्। त्यो अर्को कस्तो जुत्ता होला जुन एक बालकदेखि युवा वृद्धहरू खोज्दैछन्। कोही खोज्दैछन् त त्यो अर्को जुत्ता आफ्नो निस्वार्थ प्रेम भावमा। कोही खोज्दैछन् त त्यो अर्को जुत्ता यो भौतिक दुनियाँको सुखमा। कोही खोज्दैछन् त त्यो अर्को जुत्तालाई आफ्ना इन्द्रियहरूको तृप्तिमा। कोही केही अर्को जुत्ता खोज्न भनी पुग्दैछन् अरबको खाडीमा। कोही ती अर्को जुत्ता खोज्न भनी पुग्दैछन् पराई स्त्रीको कोठीमा। एउटा नाङ्गो खुट्टा र अर्को खुट्टामा एउटा मात्र जुत्ता लगाएर हिँड्दा कहिले स्वास काँडाले गोबिँदा निस्किने यो रातो रगतले, कहिले ससाना ढुङ्गासँग ठोकिँदा नङले खरर गरी हलिँदाको पीडाले, र त कहिले हिलोमा टेकिँदा गोरुङ्गो र फोहोर हुने यो हिलम्ने जुत्ताले, र पछाडि फर्केर हेर्दा हिलोले लटपटिएका मेरा ती कहिले नमेटिने पाइनाले मलाई मेरो अर्को जुत्ता खोज्न भनी बारम्बार झकझकाइरहन्छ। मलाई मेरो अर्को जुत्ता खोज्न भनी बारम्बार झकझकाइँदैछ। यही लामो जीवनको बाटोमा म हिँड्दा अर्काका अनेक थरी जुत्ताहरू देख्छु। म यही लामो जीवनको बाटोमा हिँड्दा अर्काका अनेक थरी जुत्ताहरू देख्छु, र कसैको महँगो र राम्रो जुत्ता अगाडि आफ्ना जुत्ता लुकाउँदै बस्छु, र कसैको फोहोर फाटेको जुत्ता अगाडि यी खुट्टा लम्काई देखाउँछु, र त कहिले भिडभाडमा मौका पर्यो भने रिसले अर्काको जुत्ता पनि खिचिदिन्छु, र त कहिले भिडभाडमा मौका पर्यो भने अर्काका जुत्ता पनि रिसले थिचिदिन्छु। हिँड्दै जाँदा म जीवनको सस्तो बजारमा अर्को नयाँ जुत्ता किन्न भनी जान्छु। म हिँड्दै जाँदा म जीवनको सस्तो बजारमा अर्को नयाँ जुत्ता किन्न भनी जान्छु, र आफ्नो यति राम्रो जुत्तासँग मिल्दैन कि भनेर त्यही छाडेर आउँछु। कहिले डुब्दै जाँदा म जीवनको महँगो बजारमा जुत्ता किन्नु भनी सोध्छु। कहिले डुब्दै जाँदा म जीवनको महँगो बजारमा जुत्ता किन्नु भनेर सोध्छु, तर फेरि यति महँगो जुत्ता किन्ने पैसा छैन भनेर म फर्किन्छु। मेरा कोही साथीले राम्रा र महँगा जुत्ता लगाएर यो जीवनको बाटोमा निकै अगाडि दौडिसके। कोहीले त सस्तो र फाटेको जुत्ता लगाएर बाटोमा नै लडिसके। त्यसैले त मलाई यो एक जुत्ताको भरमा र एक नाङ्गो खुट्टाको भरमा दौडिन मन लाग्छ। मलाई त कहिले यही एक जुत्ताको र यही एक नाङ्गो खुट्टाको भरमा दौडौँ कि जस्तो लाग्छ। तर फेरि यति लामो बाटोमा दौडिँदा कहिले नपुरिने काँडाले गोब्यो भने, जीवनभर म उठ्न नसक्ने गरी लड्यो भने, त्यसपछि मेरो के होला अवस्था? बिचार यो नाङ्गो खुट्टाको मान्दै दया र ममता खोज्दैछु म जीवनको त्यो अर्को जुत्ता। जुत्ता लगाएको यो एक खुट्टाले एक पाइला अगाडि
सादाको सुख। जुत्ता लगाइको यो एक खुट्टाले एक पाइला अगाडि सादाको सुख, नाङ्गो यो अर्को खुट्टाले काँडाले भरिपूर्ण यो जीवनमा अर्को पाइला राख्दाको दुःख। भरिएको छ यो जीवन आखिर सुख दुःखले हरेक पाइला पाइलामा। भरिएको छ यो जीवन आखिर सुख दुःखले हरेक पाइला पाइलामा। खै अब फेरि कति टाढासम्म हिँड्नु पर्ने हो यही एक जुत्ताको सहारामा। कहिले यो जीवनको बाटोमा हिँड्दा एकान्तमा अरूले लगाइएका दुई जुत्ताको टक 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 गर्दै गरेको आवाज सुन्छु। म अझै शान्त भएर आफ्नो एकमात्र जुत्ताको टक टक यो अधुरो आवाज सुन्छु। अनि लाग्छ यो अधुरो जीवनको आवाजलाई अब त पक्कै पूर्ण गर्छु। त्यसैले त म यस्तै आवाज निकाल्ने अर्को त्यो जुत्तालाई एकान्तमा बस्दै खोज्छु। म यही एकै जुत्ता लगाएर हिँड्दै गर्दा म निकै थाकिसकेँ। अब मलाई बाटोमा थचक्कै बसेर आराम गर्न मन छ। तर फेरि म चारैतिर हेर्छु, कोही फटाफट यो जीवनको बाटोमा दौडिँदैछन् र कोही बिस्तारै यो जीवनको बाटोमा हिँड्दैछन् र त कोही बिस्तारै बिस्तारै घिस्री घिस्री एक एक कदम अगाडि सार्दै अगाडि बढ्दैछन्। र त म फेरि हिम्मत गर्दै एक जुत्ताको सहारामा फेरि हिँड्न थाल्छु र म जीवनको अर्को जुत्ता खोज्न थाल्छु। म हिँड्दै गर्दा यो लामो बाटोमा अगाडि एउटा खच्च लङ्गडो जस्तै हिँड्दै गरेको मेरो देश नेपाललाई पनि देख्छु। अनि नजिकै गएर हेर्दा उहाँको मात्र एउटा फाटेको जुत्ता देख्छु, अर्को खुट्टा नाङ्गै, जहाँ थुप्रै घाउचोट र पीडाहरू देख्छु। उहाँ भन्दै हुनुहुन्छ, मेरो यो नाङ्गो खुट्टामा कहिले एउटा गतिलो जुत्ता परेन रे। पाउँछु त जहिले पनि थोत्रो स्वार्थी र चाँडै फाट्ने जुत्ताहरू। त्यसैले त अहिलेसम्म पनि उहाँ खोज्दै हुनुहुन्छ यो अर्को जुत्ता। एक असल राजनीतिज्ञ र त एक असल नेता। मेरो त जीवन नै एक अधुरो जुत्ता रहेछ, पूर्ण बनाउनलाई खोज्दैछ त्यो अर्को जुत्ता। एक दिन यस्तै अर्को जुत्ता खोजी मलाई निकै जोरले यो जीवनको बाटोमा दौडिनु छ। यही अर्को जुत्ता लगाई ठुला सगरमाथाको शिखर चढ्नु छ र त्यहाँ पुगेर मलाई एउटै कुरा भन्न मन छ, आखिर हाम्रो जीवन त रहेछ एक जुत्ता, आखिर हाम्रो जीवन त रहेछ एक अधुरो जुत्ता। खोज्नै पर्ने त्यो अर्को जुत्ता, खोज्नै पर्ने त्यो अर्को जुत्ता, खोज्नै पर्ने त्यो अर्को जुत्ता।